तपाईँ शिक्षक साथीहरू विद्यार्थीको सन्तुष्टिलाई केन्द्रित गरेर या स्टुडेन्ट सेटिस्फ्याक्सनलाई चाहिँ के भन्दा ध्यान दिएर शिक्षण गर्न सकेनौँ भने उपलब्धि घट्दो रहेछ भनेर हामीले शिक्षकलाई इन्फर्म गर्दैछौँ, विद्यालयको प्रधानाध्यापकलाई इन्फर्म गर्दैछौँ यो अहिलेको सार्वजनिकरणको माध्यमबाट कि विद्यालयमा यी सिकाइ सुविधाहरूको प्रबन्ध गर्न सकेनौँ भने सिकाइ उपलब्धि बढाउन सक्ने रहेछ। अब सरकार पक्ष शिक्षा मन्त्रालय जो नीति निर्धारणको पक्ष चाहिँ के भनेदेखि सरकारका विभिन्न अङ्गहरू जहाँ चाहिँ के भने अब हामीले नीति निर्माण गर्दाखेरि यो पक्षलाई हामीले के भनेदेखि ध्यान दिएर नीति निर्माण गर्नुपर्ने रहेछ भन्ने पक्षलाई पनि हामीले चाहिँ के भन्दा इन्फर्म गर्दैछौँ। हामी इन्फर्म गर्दैछौँ जुन तथ्यले घोच्न पर्ने तथ्यले घोचोस्, उत्साह दिनुपर्ने तथ्यले उत्साह दियोस्, गौरव गर्नुपर्ने तथ्यमा गौरव गर्न सकियोस् हाम्रा उपलब्धिहरूप्रति। यो उपलब्धि पनि गौरव गर्न योग्य उपलब्धि हो नि, यसमाथि पनि गौरव गर्न पर्यो र आगामी अब हामीले समाजले अपेक्षा गरेको जस्तो उपलब्धि हासिल गर्नको लागि पनि क्रियाशील रहनु पर्यो। त्यस कारणले यिनी तथ्यहरूलाई हामीले विभिन्न ढङ्गले उपयोग गर्ने जसको परिणाम विद्यार्थीको सिकाइ उपलब्धिमा प्रतिबिम्बित होस्। दर्शकवृन्द नमस्कार, कार्यक्रम एडिटकमा यहाँलाई स्वागत छ। आज हामी एउटा विशेष कार्यक्रम लिएर यहाँहरू सामु आइसकेका छौँ र केही दिन अगाडि शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट एउटा प्रतिवेदन सार्वजनिक भएको छ। कक्षा 10 को विद्यार्थीको सिकाइका उपलब्धिका कुराहरूमा रहेर निकालिएको प्रतिवेदनका बारेमा हामी चर्चा परिचर्चा गर्छौँ आजको लागि, किनभने यो विशेष एउटा महत्त्वको विषय पनि हो र केही समयदेखिको जुन कोभिडको सङ्क्रमण र कोभिडको यो हामीले प्रकोपका बिचमा पनि सिकाइका कुराहरूमा धेरै अन्यलता छन् भन्ने कुराहरू भइरहँदा यो प्रतिवेदनले के भन्छ, कसरी यसलाई अगाडि बढाउन सकिन्छ, यसका विभिन्न पाटाहरू कसरी अगाडि जान्छन् अब भन्ने विषयमा नै हामी छलफल गर्छौँ आज। सो हामी शैक्षिक गुणस्तर परीक्षण केन्द्रका महानिर्देशक शिवकुमार सापकोटा सरसँग छौँ र उहाँसँग आज हामी यही विषयमा रहेर केही जिज्ञासाहरू राख्छौँ। सर नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धन्यवाद सर। आराम हुनुहुन्छ? ठिक छ। पक्कै पनि यो जुन हाम्रो प्रतिवेदन सार्वजनिक गर्ने बेलामा धपेडी पक्कै पनि भयो होला, अहिलेको अवस्था के छ सर? त्यहाँबाट सुरु गरौँ कन्भर्सेसन। स्वाभाविक रूपले अब तपाईँले भनेको जस्तै हामीलाई अब प्रतिवेदन अध्ययन गर्न अनि प्रतिवेदन तयारी गर्न अनि प्रतिवेदनलाई सार्वजनिक गर्ने विषयहरू हाम्रो लागि मुख्य विषयहरू हुन्। मानिसले बाहिरबाट हेर्दाखेरि सामान्य जस्तो देखिए पनि यसभित्रका गृह कार्यहरू असाध्यै गहिरो गृह कार्य गर्नुपर्छ र व्यापक रूपमा गर्नुपर्ने हुन्छ। त्यस कारणले हामी अहिले प्रतिवेदन सार्वजनिक गऱ्यौँ, यद्यपि यो विभिन्न कारणले गर्दाखेरि अलिकति ढिलो हुन गयो र त्यस पछाडि अब हामीले यो अध्ययनको प्रतिवेदनले कस्तो प्रभाव राख्यो समग्रमा भन्ने बारेमा पनि छनाखोपूर्ण ढङ्गले हामीले हेरिराखेका छौँ। किन मूलतः यस्ता अध्ययन प्रतिवेदनहरूको अल्टिमेटली यसले आफ्नो उद्देश्य पुरा गर्नुपर्छ, त्यो भनेको विद्यार्थीको सिकाइमा यसले सकारात्मक प्रभाव पार्नुपर्छ आगामी दिनहरूमा। त्यस कारणले त्यस विषयमा यो अध्ययनको प्रतिवेदन सार्वजनिकीकरण पश्चातका सरोकारवालाहरूका जिज्ञासा सरोकारहरू हामी बडो ध्यानपूर्वक अध्ययन गरिराखेका छौँ। सर अब यो यही विषयमा कुरा गर्दै गर्दा विगतमा हामीले 3 कक्षा 5 कक्षा र 8 कक्षाका विभिन्न प्रतिवेदनहरू पनि आइसकेको अवस्थामा, यो सिकाइ उपलब्धिका कुराहरू आइसकेको अवस्थामा अहिले 10 कक्षाको सिकाइ उपलब्धिका कुराहरू यहाँले राखिरहँदा अब यसको निचोड के सर? अलिकति समग्रमा यसको बारेमा थोरै हामीलाई जानकारी गराउँ सर। तपाईँले राम्रो जिज्ञासा राख्नुभयो। यसमा मैले चाहिँ यो अध्ययनको निचोडमा प्रवेश गर्नुभन्दा अगाडि अध्ययनको पृष्ठभूमिका केही विषयहरू जानकारी गराउनु उपयुक्त हुन्छ। जस्तो हामी यो नेपाल सरकार शिक्षा मन्त्रालय अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको एउटा विभागीय निकाय हो। यो एउटा इन्डिपेन्डेन्ट एजेन्सी हो जसले शिक्षा खास गरी विद्यार्थीहरूको राष्ट्रिय उपलब्धि परीक्षण गर्छ र त्यस्तै गरेर शैक्षिक निकायहरूको कार्य सम्पादन परीक्षण पनि गर्छ। यो अब हामी अहिले विद्यार्थीको राष्ट्रिय उपलब्धि परीक्षणको बारेमा मात्रै कुरा गर्छौँ। यो राष्ट्रिय उपलब्धि परीक्षण नियमित परीक्षा भन्दा फरक परीक्षण हो। नियमित परीक्षा भनेको यो
चाहिँ के भनेदेखि वार्षिक रूपमा अर्धवार्षिक रूपमा र हाम्रो पाठ्यक्रमले निर्धारण गरेको ढाँचामा विद्यार्थीहरूको मूल्याङ्कन गर्ने एउटा पद्धति भयो जो इमिडिएट टर्ममा विद्यार्थीको लागत थाहा पाउने विद्यार्थीको शैक्षिक उपलब्धि को पहिचान गर्नको लागि के भनेदेखि हामी परीक्षा पद्धतिहरू हाम्रो क्रियाशील रहेका हुन्छन् र ती विद्यालयगत परीक्षा पद्धतिहरू छन् कोही क्लस्टर लेभलमा हिजो स्रोत केन्द्र स्तरका थिए कोही जिल्ला स्तरका छन् कोही राष्ट्रिय स्तरका छन् यो विभिन्न प्रकारको चाहिँ विभिन्न स्तरका परीक्षा पद्धतिहरू छन् तिनीहरूले विद्यार्थीको तात्कालिक निश्चित कक्षामा हासिल गरेको लागतको परीक्षण गर्छ र त्यसको प्रगतिको बारेमा विद्यार्थीलाई अभिभावकलाई या विद्यालयलाई जानकारी गराउँछ त्यो एउटा पक्ष भयो भने यतापट्टि यो राष्ट्रिय उपलब्धि परीक्षण भनेको चाहिँ के हो त भन्दाखेरि यो एउटा सार्वजनिक चाहिँ के भनेदेखि टेस्ट हो सार्वजनिक परीक्षण हो र यो राष्ट्रिय स्तरमा सञ्चालन हुन्छ र यो एउटा वैज्ञानिक पद्धतिबाट र विद्यार्थीको निश्चित ग्रेडको चाहिँ के भनेदेखि विद्यार्थीको सिकाइ उपलब्धि पाठ्यक्रमले तोकिएको पाठ्यक्रमले निर्धारण गरेको पाठ्यक्रमले निर्दिष्ट गरेको सिकाइ उपलब्धि या सिकाइ क्षमता कति हासिल गर्यो भन्ने बारेको अध्ययन हो र त्यसको बारेको तथ्याङ्कहरू चाहिँ सार्वजनिक गर्ने एउटा यो प्रणाली हो यसलाई उपलब्धि परीक्षण प्रणाली हामी भन्छौँ नेसनल एसेसमेन्ट टेस्ट अब यस्तो खालको टेस्ट चाहिँ यो नेपालमा कक्षा 10 को राष्ट्रिय स्तरको यति ठुलो भोल्युममा गरिएको यो टेस्ट पहिलो टेस्ट हो पहिलो कुरा र दोस्रो कुरा म के बताऊँ कि यो टेस्ट हामीले देशभरिका कक्षा 10 का विद्यार्थीहरू कक्षा 10 पुरा गरेका विद्यार्थीहरूलाई समेट्ने गरी र चाहिँ के भनेदेखि र्यान्डम स्याम्पलिङ मेथडहरू प्रयोग गरेर वैज्ञानिक मेथडहरू प्रयोग गरेर राष्ट्रभरिका सबै कक्षा 10 का विद्यार्थीलाई प्रतिनिधित्व गरोस् भन्ने हिसाबले हामीले 42,000 विद्यार्थीहरूलाई समेटेर यो अध्ययन गरेको हो र त्यसमा 1800 वटा विद्यालयहरू समेटिएका छन् र 1800 जना शिक्षकहरूले पनि समेटेर हामीले अध्ययन गऱ्यौँ र 3600 वटा चाहिँ प्रधानाध्यापकलाई पनि समेटेर अध्ययन भएको छ र अध्ययन 2019 मा भनेको विगत 2 वर्ष अगाडि भएको र 2 वर्ष अगाडि अध्ययन भए पनि 1 वर्ष अगाडि हामीले प्रतिवेदन तयारीको लागि सिङ्गो वर्ष खर्चनुपर्छ भनेपछि गत वर्षको आर्थिक वर्षको अन्तसम्म मात्र यसलाई सार्वजनिक गर्न सक्थ्यौँ तर अहिले चाहिँ के भनेदेखि विभिन्न परिस्थितिले हामी अहिले सार्वजनिक गर्ने क्रममा रह्यौँ अब रहेको कुरा तपाईँले भनेको निचोडमा जाऊँ यो अध्ययनको निचोड को कुरा गर्दाखेरि हामीले के देख्यौँ भन्नुहुन्छ भने कक्षा 10 का लागि पाठ्यक्रमले निर्धारण गरेको सिकाइ क्षमता जति हुन्छ त्यो सिकाइ क्षमता हासिल गर्न सक्ने त्यो पनि विभिन्न तहमा हासिल गर्न सक्ने तर समग्रमा मैले भन्दाखेरि हासिल गर्न सक्ने विद्यार्थीहरूको जनसङ्ख्या हेर्दाखेरि 51% विद्यार्थीहरूले कक्षा 10 का लागि निर्दिष्ट गरेको सिकाइ क्षमता हासिल गर्न सकेको देखियो अब यो तथ्याङ्क के हो भनेर हामीले यसलाई तुलना गरेर हेर्नुपर्छ र मैले अघि भने यो भोल्युमको अध्ययन चाहिँ नेपालमा यो पहिलो अध्ययन हो तर हामीले सन् 2011 मा एउटा शिक्षा मन्त्रालयबाट चाहिँ के भने अध्ययन गरेका थियौँ कक्षा 10 कै सिकाइ उपलब्धि परीक्षण गरेका थियौँ र त्यसको अध्ययन गर्दाखेरि 41% मैले केही त्यसको दशमलव पछाडिको अङ्कहरूलाई मैले राउन्ड फिगरमा भन्दैछु 41% विद्यार्थीले औसत उपलब्धि हासिल गरेका थिए भनेको औसत उपलब्धि हासिल गर्ने विद्यार्थीको जनसङ्ख्या 41% थियो भने अहिले आएर कक्षा 10 को लागि तोकिएको सिकाइ क्षमता हासिल गर्ने विद्यार्थीको जनसङ्ख्या 51% भयो हामी करिब सन् 2011 भनेको हामी अहिले 9-10 वर्षको दरबियानमा छौँ भनेपछि यो दरबियानमा कक्षा 10 को सिकाइ उपलब्धिमा राष्ट्रिय स्तरमा हेर्दाखेरि हामीले इन्डिभिजुअल स्कुलको हिसाबले हेरेनौँ अहिले भनेनौँ अध्ययन त हाम्रो भएको छ त्यसरी जिल्लाको हिसाबले भनेनौँ प्रदेशको हिसाबले भनेनौँ समग्रमा भन्दाखेरि हामी 51% विद्यार्थी जनसङ्ख्याले चाहिँ तोकिएको सिकाइ क्षमता हासिल गर्न सके भनेर हेर्दाखेरि अहिलेको उपलब्धिलाई औसतमा हामीले 51% भनेर पनि व्याख्या गर्न सक्छौँ यद्यपि यसको व्याख्याका अरू विभिन्न चाहिँ पक्षहरू छन् त्यसमा ती प्राविधिक पक्षहरूमा म अहिले डिटेलमा जान चाहिनँ भनेपछि विगत 9-10 वर्षमा हामीले कक्षा 10 का विद्यार्थीहरूको 10 पोइन्ट्सले चाहिँ सिकाइ उपलब्धिलाई बढोत्तरी गर्न सक्यौँ भनेर हेर्दाखेरि हाम्रो शिक्षामा गरिएको लगानी
हामी सबैको प्रयास, अभिभावकको, विद्यार्थीको, सरकारको प्रयासलाई हामीले चाहिँ के भनेदेखि एउटा सन्तोषजनक अवस्थामा र सकारात्मक दिशामा छौँ भन्ने देखिन्छ। तर यसमा अर्को हामीले थप्नुपर्ने 51% शैक्षिक उपलब्धि मानव हामीले हासिल गरेको भनेर व्याख्या गरे पनि विद्यार्थीहरूले हासिल गरेका अरू उपलब्धिका पक्षहरूलाई, विद्यालयले हासिल गरेका उपलब्धिका पक्ष, शिक्षकले हासिल गरेका उपलब्धिका पक्ष, प्रधानाध्यापकले हासिल गरेका उपलब्धिका पक्ष त्यत्तिकै आशाजनक छन्, जुन उपलब्धिको कारणले गर्दाखेरि भोलि नै विद्यार्थीको सिकाइमा सकारात्मक प्रभाव पार्ने हुन्छ। त्यस कारणले त्यसलाई मैले तयारीका पक्ष भने, तयारीको पक्षमा हामी प्रशस्त अगाडि बढेका छौँ। तर उपलब्धिको तथ्याङ्कगत हेर्दाखेरि हामी 51%मा छौँ र त्योभन्दा राम्रो उपलब्धि बढाउनको लागि तयारी पनि हाम्रो त्यही लेभलमा अगाडि बढेको छ भनेर हामी दाबी गर्न सक्छौँ, जुन कुरा प्रतिवेदनले प्रष्ट औँल्याएको छ। सर, अब यो भन्दै गर्दाखेरि यो समीक्षकहरू र शिक्षामा धेरै समय खर्चिनु भएका व्यक्तिहरूले चाहिँ तुलनात्मक हिसाबले यो जुन 10 पोइन्ट्स भन्नुभएको छ या 10%को कुरा गर्नुभएको छ, यो त्यति सन्तोषजनक होइन, उत्साहजनक होइन, योभन्दा धेरै माथि हामी पुग्न सक्नु पर्थ्यो। सो ग्याप अझै पनि छ। यदि हामीले अन्य देशहरूसँग शिक्षाकै विषयमा यसरी कम्पिट गरिरहेछौँ भने हाम्रो शिक्षालाई त्यसरी एकदम उत्साहजनक हिसाबले हेर्न सकिने अवस्था छैन भन्ने कुराहरू छ। साँच्चै हामी योभन्दा अगाडि जान नसक्ने हो या केही हामीसँग अझै पनि केही त्यस्ता भनौँ न यो व्यवधानहरू छन्? कसरी हेर्नु भएको छ यो विषयलाई चाहिँ? हामी शिक्षा मन्त्रालय अन्तर्गतको एउटा स्वतन्त्र विद्यार्थीको राष्ट्रिय उपलब्धि परीक्षण गर्ने निकाय हो र हामीले भन्नुपर्दा हामी एउटा एक प्रकारले भन्दाखेरि हामी एउटा रिसर्च एजेन्सी भयो र यसरी स्वतन्त्र तटस्थ रूपमा कुरा गर्न पर्दाखेरि तपाईले भनेको जस्तो हामीले हासिल गर्नुपर्ने भनेको त 100% उपलब्धि हासिल गर्नुपर्ने सरकारको लक्ष्य हो र हाम्रो समाजको लक्ष्य हो र हामीले पाठ्यक्रममा पनि त्यही अनुसारका सिकाइ उपलब्धिहरू चाहिँ व्यवस्था गरेका छौँ र 100% नै सिकाइ उपलब्धि हासिल गर्न सक्छ भन्ने अभिप्रायबाट पाठ्यक्रमहरू तय भएका छन् र त्यसअनुसार कक्षा कोठामा पढाइका प्रबन्धहरू, शिक्षण सिकाइ कार्यकलापको प्रबन्धहरू पनि बनेका छन्। त्यसरी हेर्दाखेरि मैले अघि भने तथ्याङ्कले हामीलाई यो पक्षलाई उजागर गर्यो। अब यसमा हामीले थप्नुपर्ने विषय के हो त भन्दाखेरि अध्ययनको हिसाबले हामीले कुरा गर्दाखेरि यो अङ्क कति धेरै आशाजनक हो, कति धेरै उत्साहजनक हो भनेर हामीले पहिलो कुरा विगतसँग तुलना गरेर हेर्नुपर्छ, जुन चित्र तपाईँलाई मैले देखाइसकेँ। अब अर्को हामीले तुलना गर्नुपर्ने पक्ष भनेको के हो त भन्दाखेरि अरू कक्षाहरूको यस्तो राष्ट्रिय उपलब्धि परीक्षणसँग पनि हामीले तुलना गर्नुपर्छ। हामी कक्षा 3 को राष्ट्रिय उपलब्धि परीक्षण गर्छौँ, कक्षा 5 को गर्छौँ, कक्षा 8 को गर्छौँ र त्यो तीनवटा तहको उपलब्धि परीक्षणको तथ्याङ्कको निचोडलाई हामीले के लायौँ भने हामी ती तीनवटै तह को हाराहारीमा छौँ र सोभन्दा कक्षा 10 को चाहिँ हामीले अझ माथि यसको सिकाइ उपलब्धिको चाहिँ अवस्थालाई देखिराखेका छौँ र यसरी हेर्दाखेरि विद्यार्थीको म्याच्युरिटीमा पनि सिकाइको उपलब्धिको सम्बन्ध छ भन्ने कुरा यो अध्ययनले देखाएको छ। एउटा पक्ष हामीले अरू अध्ययनसँग तुलना गरेर हेर्दा पनि हामी यसमा आशाजनक छौँ। अब तेस्रो पक्ष र क्षेत्रीय स्तरमा इन्टरनेसनल लेभलमा जाउँ, हामी छिमेकी देशहरू, खास गरी सार्क कन्ट्रिजहरूमा सिकाइ उपलब्धिको अवस्थालाई हामीले अध्ययन गऱ्यौँ भने त्यहाँका सिकाइ उपलब्धिको औसत अवस्था 50% को हाराहारीमै घुमिराखेको हामी देख्छौँ। हो, कतिवटा देशहरूले, श्रीलङ्का जस्तो देशले, मालदिभ जस्तो देशले राम्रो उपलब्धि पनि हासिल गरेको छ र अरू आम सार्क कन्ट्रिजहरू, साउथ एसियन कन्ट्रिजहरूमा हामी 50 देखि 60% को हाराहारीमा सिकाइ उपलब्धिमा, औसत सिकाइ उपलब्धिमा घुमिराखेका छौँ एक्रस दि अल ग्रेड्स स्कुल एजुकेसनको कुरा गऱ्यो भने। भनेपछि क्षेत्रीय स्तरमा हामी धेरै तल छैनौँ, हामी सँगसँगै छौँ, केही पोइन्ट्सले तलमाथि छौँ जस्तो देखिन्छ, जहाँ सुधार गर्नुपर्ने प्रशस्त गुन्जाइस छ। यो रह्यो हामीले यसलाई राम्रो भन्ने कि नभन्ने भन्ने कुराको यसको व्याख्या। अब रह्यो कुरा यो अवश्य पनि हामीले अपेक्षा गरेको जस्तो नेपाली समाजले अपेक्षा गरेको उपलब्धि होइन। अब त्यसका लागि अध्ययनको हिसाबबाट हामीले सायद खोजी गर्दाखेरि यसमा बाधा के रहे त भन्ने पक्षलाई पनि सायद तपाईँको जिज्ञासा रहन सक्छ। यदि तपाईँको त्यो जिज्ञासा हो भने मैले यसलाई के पक्षलाई हाइलाइट गर्नुपर्छ भन्दा अध्ययनले प्रष्ट रूपमा के देखायो भन्दाखेरि विद्यालयको भौतिक अवस्था, भौतिक सुविधाका अवस्था, विद्यालयको भवन, त्यहाँको लाइब्रेरीको अवस्था, त्यहाँको ल्याब प्रयोगशालाको अवस्था, त्यहाँ विद्यार्थीको चाहिँ के भनेदेखि विद्यार्थीका लागि खेल मैदानहरू, बगैँचा
त्यहाँ कक्षा कोठामा प्रयोग गर्नुपर्ने या शिक्षण सिकाइमा प्रयोग गर्नुपर्ने टेक्नोलोजी, प्रविधिको पक्ष, उपकरणका पक्ष, शिक्षकको प्रबन्धको पक्ष, सङ्ख्यात्मक रूपमा शिक्षकको प्रबन्धको पक्ष, अनि शिक्षकको गुणात्मक रूपमा शिक्षकको के अरे अध्यापन शैलीका विषय, यिनीहरूले सिकाइ उपलब्धिमा प्रभाव पार्यो भनेर बनेको छ। जहाँ जहाँ खास गरी सिकाइका सुविधाहरू, अघि मैले व्याख्या गरेका सबै सिकाइका सुविधाहरू हुन्, जहाँ जहाँ ती सिकाइका सुविधाहरू राम्रो छन् त्यो ठाउँमा, चाहे त्यो प्रदेश नम्बर 1 का केही विद्यालयका कुरा गर्नुहोस्, चाहे 2 को, चाहे देशभरिका, यो रिजन यो प्रदेशमा यस्तो भयो भनेर हामीले त्यसरी जेनरलाइज गर्न सक्दैनौँ। मैले अघि भने यो सिकाइ सुविधा भएका विद्यालयहरूमा सिकाइ उपलब्धिको पक्ष विषय के अरे स्तर राम्रो छ। यी कमजोर भएका, यस्ता सिकाइ सुविधा कमजोर भएका विद्यालयहरूमा सिकाइ उपलब्धिको अवस्था कमजोर छ। एउटा पक्ष प्रष्ट रूपमा देखियो। अर्को हामीले के देखायौँ त भन्दाखेरि, के देख्यौँ हाम्रो अध्ययनले भन्दाखेरि भाषाको विषय। जो विद्यार्थी नेपाली भाषा उसको पहिलो भाषा हो, पहिलो मातृभाषा हो, त्यस्तो विद्यार्थीहरूको सिकाइ उपलब्धिमा उनीहरूको अङ्क ज्यादा देखिन्छ। यसको मतलब के त भन्दा हामी बहुभाषिक समाज हौँ, बहुभाषिक विद्यार्थीहरू छन् हामीसँग नेपाली भाषा पहिलो भाषा भएका पनि छन्, दोस्रो भाषा भएका पनि विद्यार्थीहरू छन्। त्यसरी हेर्दाखेरि या विभिन्न कम्युनिटीको विद्यार्थीहरू छन्। त्यसो गर्दाखेरि नन नेपाली मदर टङ भएका विद्यार्थीहरू, गैर नेपाली मातृभाषा भएका विद्यार्थीहरूको सिकाइ उपलब्धि बढाउनको लागि हामीले चाहिँ खास मद्दत गर्नुपर्ने रहेछ, या त्यो भाषा पनि एउटा ब्यारियर भयो भन्ने चिज हामीले त्यहाँ देख्यौँ। त्यसको मतलब त डेफिनेटली यसको समाधानमा केही पक्षहरू त होलान्। रह्यो कुरा अब अर्कोतिर जाउँ, हामी विद्यार्थी र शिक्षकको सम्बन्ध भनेको विद्यार्थीको सन्तुष्टिलाई उच्च प्राथमिकतामा राखेर शिक्षण गर्ने शिक्षकहरूलाई धेरै विद्यार्थीहरूले लाइक गरेको पाइयो, धेरै विद्यार्थीले मन पराएको पाइयो, र धेरै विद्यार्थी त्यस्ता शिक्षकहरूप्रति या शिक्षक समुदायप्रति सकारात्मक भएको पाइयो। र जुन विद्यालयमा ती विद्यार्थीहरू शिक्षकप्रति सकारात्मक छन् त्यो विद्यालयका ती विद्यार्थीहरूको सिकाइ उपलब्धि राम्रो देखियो। भनेपछि शिक्षक र विद्यार्थी बिचको सम्बन्ध, तर सम्बन्ध केले निर्धारण गर्यो त भन्दाखेरि स्टुडेन्ट सेटिस्फ्याक्सनलाई केन्द्रमा राखेर जसले हामीले शिक्षण गऱ्यौँ, स्टुडेन्टको अचिभमेन्टलाई ध्यानमा राखेर या अचिभमेन्ट बढाउनको लागि ध्यानमा राखेर हामीले जसले शिक्षण गऱ्यौँ त्यो शिक्षकलाई विद्यार्थीले लाइक गर्यो, त्यस्तो विद्यार्थी र शिक्षक भएको ठाउँको सिकाइ उपलब्धि राम्रो रह्यो। भनेपछि त्यहाँनिर विद्यार्थी र शिक्षकको सम्बन्ध पनि चाहिँ खास प्रकारको सम्बन्धमा सिकाइ उपलब्धि कमी, खास प्रकारको सम्बन्धमा राम्रो भन्ने पनि त्यहाँ देखियो। भने अर्को पक्ष जो आम जिज्ञासाको विषय छ कि त्यहाँनिर पनि हामीले एउटा देख्यौँ, जो अघि पनि समेटेँ मैले, कि संस्थागत विद्यालय र सामुदायिक विद्यालय बिचमा पनि हामीले केही सिकाइ उपलब्धिमा तपाईँको अन्तर देखिराखेका छौँ। र त्यो पक्ष भनेको हामीले कसरी हेऱ्यौँ भन्दा विद्यालयको प्रकारगत रूपमा भन्दा पनि हामीले विद्यालयलाई इन्डिभिजुअल स्कुलको फ्यासिलिटिजहरूलाई पनि हामीले अध्ययन गरेर हेऱ्यौँ। त्यसो गर्दाखेरि जहाँ जहाँ सिकाइका सुविधाहरू अघि मैले भनेको राम्रा रहे, त्यो संस्थागतमा होस् त्यहाँ सिकाइ उपलब्धि राम्रो छ, त्यो सामुदायिकमा होस् त्यहाँ सिकाइ उपलब्धि राम्रो छ। त्यसरी हेर्दाखेरि विद्यालयको प्रकारगत रूपमा यस्तो अन्तर आयो भन्ने अर्थ हाम्रो अध्ययनले दिँदैन, र त्यस्तो अर्थ कताकति लगाएको पनि म पाउँछु। त्यो अर्थको आवश्यकता छैन र अध्ययनको अभिप्राय त देखिँदैन। र खास गरी सिकाइ सुविधासँग, विद्यालयमा भएको सिकाइ सुविधासँग, विद्यार्थीको ल्याङ्ग्वेजको पृष्ठभूमिसँग र विद्यालय कुन ठाउँमा अवस्थित छ, सिकाइ सुविधा भनेको सहरी र ग्रामीण क्षेत्रको हिसाबले सहरी विद्यालयहरूले धेरै सुविधा पाउने, त्यहाँ राम्रो सिकाइ उपलब्धिको अवस्था रहने भएको हुनाले सहरी र ग्रामीण क्षेत्रमा कहाँ विद्यालय अवस्थित छ भन्ने कुराले पनि असर पार्यो। भनेदेखि अर्को ज्यादै महत्त्वपूर्ण कुरा हामी कहाँनिर पनि देख्छौँ त भन्दाखेरि विद्यार्थीले अध्ययनका लागि विद्यालयमा मात्र नभएर घरमा दिएको समय, चाहे त्यो गृह कार्यको बहानामा होस्, चाहे सेल्फ इनिसिएसनमा होस्, विद्यार्थीले घरमा अध्ययन गर्ने बानीको चाहिँ औसत अवधि र विद्यार्थीको उपलब्धिको रिलेसन, साझा रिलेसन, सोझो रिलेसन छ। भनेपछि जो विद्यार्थीहरूले घरमा अतिरिक्त अध्ययन गर्छ या गृह कार्यमा समय दिन्छ या चाहिँ के भन्दाखेरि विद्यालयको चाहिँ मा अध्यापन गरेको विषयहरूलाई चाहिँ उसले के भन्दाखेरि घरमा अरू अतिरिक्त अभ्यासहरू गर्छ, त्यस्ता विद्यार्थीहरूको सिकाइ उपलब्धि राम्रो देखियो। भनेपछि विद्यार्थीको सक्रियता
पनि यो सिकाइ उपलब्धिको लागि धेरै ठुलो कारक रह्यो। त्यस कारणले हामीले यी पक्षहरूलाई चाहिँ विशेष रूपमा अध्ययनले इङ्गित गरेको भनेर बताउँछौँ। हजुर दर्शकवृन्द, सो हामी यतिखेर छौँ शैक्षिक गुणस्तर परीक्षण केन्द्र भक्तपुरमा र महानिर्देशक सर हुनुहुन्छ शिवकुमार सापकोटा सर। सो उहाँसँग हामी अस्ति भर्खरै निस्केको यो प्रतिवेदनका बारेमा कुरा गरेका छौँ। अन्य विभिन्न कुराहरू पनि छन्। डेफिनेटली विल बी राइट ब्याक, सो स्टे ट्युन्ड। दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम इडी टकमा। सो अहिले हामी भक्तपुरमा छौँ, सानो ठिमी भक्तपुरमा र शैक्षिक गुणस्तर परीक्षण केन्द्रमा छौँ। म शिवकुमार सापकोटा सर महानिर्देशक हुनुहुन्छ यहाँको। उहाँसँग कक्षा 10 को विद्यार्थी सिकाइ उपलब्धिका बारेमा म कुरा गरिरहेको छु। प्रतिवेदन केही समय अगाडि मात्रै सार्वजनिक भएको छ। सर यहाँलाई फेरि स्वागत छ कार्यक्रममा। धन्यवाद सर, यो अघि यहाँले जुन कन्भर्सेसनमा हामीले कुरा गर्दै गर्दाखेरि 3, 5, 8 भन्दा 10 कोमा चाहिँ अझै विद्यार्थीको त्यो उपलब्धिमा हेर्ने हो भने राम्रो देखियो भन्ने कुराहरू गर्नुभएको छ। भनिन्छ नि यो जस्तो हामीहरूको हुने बिरुवाको चिल्लोपात भनेको जस्तै पहिलेदेखि राम्रो देखिन्छ र त्यसले नै पछि गएर राम्रो गर्ने हो भन्ने कुराहरू हुँदाहुँदै माथि गएर चाहिँ राम्रो भयो भन्नुको त्यसमा केही एउटा साइन्टिफिक रिजन या हजुरले केही पाउनु भयो या केही फरक छन् त्यस्ता केही कुराहरू? तपाईँको जिज्ञासा महत्त्वपूर्ण छ। अब हामीले कक्षा 3 को 5 को 8 को सिकाइ उपलब्धि र कक्षा 10 को सिकाइ उपलब्धिमा हामी हाराहारीमा छौँ। पहिलो कुरा त्यो भने हाराहारी र कतिवटा विषयहरूमा हामीले विषयगत रूपमा तुलना गऱ्यौँ भने कतिवटा विषयमा खास गरी हामीले विज्ञान, गणित, नेपाली र अङ्ग्रेजी 4वटा विषयको यहाँ अध्ययन गरेका छौँ। कतिवटा विषयमा हेर्दाखेरि कक्षा 10 मा पनि विद्यार्थीको पर्फर्मेन्स राम्रो देखियो। यसको मतलब हामी तलबाट हाराहारीमा छ, कक्षा 10 मा अलिकति माथि पनि गयो भन्ने हिसाबले हेर्दाखेरि विद्यार्थीको परिपक्वता, सिकाइमा परिपक्वता पनि त्यतिकै महत्त्व त्यसको स्थान हुन्छ। त्यसकारणले सिकाइमा स्टुडेन्ट म्याच्युरिटीले पनि फरक पार्दो रहेछ, असर पार्दो रहेछ र कतिवटा विषयमा माथिल्लो कक्षामा जाँदै गर्दा उपलब्धि स्तरहरू पनि वृद्धि हुँदै गएका छन् भनेर हामीले यसरी हेर्न सक्छौँ। त्यसो गर्दा हामी तलको अरू ग्रेडको सिकाइ उपलब्धिसँग त्यसरी तुलनाको तलको माथि भनेर तुलना गर्ने भन्दा पनि हामी एउटै ट्रेन्डमा अगाडि बढिराखेका छौँ र कक्षा 10 को नतिजा त्यस्तो अप्रत्याशित छैन, त्यस्तो आश्चर्यजनक छैन। हामी एउटै ट्रेन्डमा हाम्रो शिक्षाको शैक्षिक उपलब्धि या शैक्षिक कार्यकलापहरू अगाडि बढिराखेको छ। तर जति जति हामी कक्षा 10 सम्म गयौँ विद्यार्थीहरूले केयरिङ पनि ज्यादा पाउने, विद्यार्थीको चाहिँ म्याच्युरिटी पनि बढी हुने भएको हुनाले कतिवटा विषयहरूमा विद्यार्थीले राम्रो उपलब्धि पनि हासिल गरेका छौँ भनेर भन्न सक्छौँ। सर, अब यो कुरा गर्दै गर्दा अलिकति अब यो 3, 5 र 8 को जुन प्रतिवेदनहरू हेर्दै गर्दाखेरि गुणस्तरमा सुधार भए है भन्ने कुराहरूको न्युजहरू हामीले सुन्दै आउँदाखेरि अहिलेकोमा चाहिँ सामुदायिकमा चाहिँ त्यति सुधार छैन है भन्ने किसिमका प्रतिवेदनहरूका कुराहरू आउन थालिसकेको अवस्था छ। सो अब अलिकति हामी यो सामुदायिक र यहाँले भन्नुभएको जस्तै संस्थागत हिसाबले हेरिने शैक्षिक संस्थाहरूका केही कुराहरू गर्दा कम्पेरेटिभली सर के छ, रिपोर्टले के भनिरहेको छ, प्रतिवेदनले के भनिरहेको छ, त्यसमा पनि अलिकति हामीलाई स्पष्ट पारिदिनुहोस्। यो पनि तपाईँको एउटा सान्दर्भिक जिज्ञासा छ र हामी आम रूपमा हाम्रो बुझाइ पनि झन्डै यस्तै छ र तपाईँलाई म एउटा तथ्य प्रकाशित गर्छु। त्यो के हो त भन्दाखेरि हामीले सामुदायिक विद्यालयका विद्यार्थीहरूको कक्षा 10 को या एसएलसी को या एसई को नतिजालाई हामीले अध्ययन गऱ्यौँ भने पहिलो तथ्य म तपाईँलाई बताउँ कि हाम्रो यो राष्ट्रिय परीक्षणको औसत विद्यार्थीको सिकाइ क्षमता भन्दा कक्षा 10 को या भनौँ एसएलसी को चाहिँ प्राप्ताङ्कलाई यदि हामीले विश्लेषण गऱ्यौँ भने त्यो प्राप्ताङ्कको औसत योभन्दा माथि छ। परीक्षाको प्राप्ताङ्कको औसत त्यो पक्षलाई पनि यदि हामीले गुणस्तर हो या सकारात्मक पक्ष हो भने पनि त्यसलाई सकारात्मक मान्न पर्ने एउटा ठाउँ त्यहाँ देखिन्छ। र रहेको कुरा तपाईले कक्षा 10 को एसएलसी का विद्यार्थीहरूले प्राप्त गरेको अङ्कलाई विश्लेषण गर्नुभयो भने सामुदायिक विद्यालयमा बाट आएका विद्यार्थीहरूको प्राप्ताङ्क उच्च देखिन्छ, जो हाम्रो एससी परीक्षा नियन्त्रण कार्यालयको आँकडाबाट देखिने एउटा चित्र हो।
जसलाई हामीले त्यही रूपमा बुझ्नुपर्छ। त्यो हो, त्यो तथ्य हो, त्यो हकीकत हो। यो विगतका 2 वर्षका कुरा गरिरहेछौँ हामीले, त्योभन्दा अगाडि म अगाडिकोदेखिकै कुरा गर्दैछु, विगत लामो समयदेखिकै कुरा गर्दैछु। खास गरी 45-46 साल पछाडि चाहिँ हाम्रो निजी क्षेत्रमा विद्यालयहरूको जो उपस्थिति रह्यो, सरकारको चाहना बमोजिम, सरकारको आवश्यकता बमोजिम र क्रियाशील छन् र जसले राम्रो गुणस्तर दिइराखेको कुरा हामीले स्वीकार गर्नुपर्छ। हाम्रो समाजले चाहेको विषय पनि त्यो हो। अब रह्यो कुरा यता यो राष्ट्रिय उपलब्धि परीक्षणको कुरा गर्दाखेरि, यो राष्ट्रिय उपलब्धि परीक्षण भनेको एउटा व्यक्तिको, मैले अघि पनि भने, यो नियमित परीक्षा होइन। यसले विद्यार्थीको निश्चित अवधिमा चाहिँ के भने निश्चित कक्षामा हासिल गर्ने विद्यार्थीको ल्यागतलाई मात्रै परीक्षण गर्दैन। यसले पाठ्यक्रमले निर्धारण गरेको समग्र सर्वाङ्गीण सिकाइ क्षमताको परीक्षण गर्ने एउटा के अरे यो एउटा प्रणाली हो, एसेसमेन्ट टुल हो यो राष्ट्रिय उपलब्धि परीक्षण भनेको। त्यसकारणले अब यहाँ हामीले हेऱ्यौँ भने, यहाँ हामीले त्यसरी विद्यार्थीको सर्वाङ्गीण सिकाइ क्षमताको परीक्षणको चित्र यदि हेऱ्यौँ भने, तथ्यगत रूपमा त्यो चित्र हेऱ्यौँ भने, संस्थागत विद्यालय र सामुदायिक विद्यालयको धेरै ठुलो अन्तरको चित्र छैन। तर डेफिनेटली छ, केही अन्तर हामी त्यहाँ देख्छौँ, तर धेरै ठुलो अन्तरको चित्र यहाँ देखिँदैन, पहिलो कुरा। र दोस्रो कुरा, मैले अघि तपाईँलाई भने, हामीले विद्यालयको प्रकारगत रूपमा यो तलमाथि यो सिकाइ उपलब्धि तलमाथि हुने होइन रहेछ। मैले अघि वर्णन गरेँ कि विद्यालयमा उपलब्ध शैक्षिक सुविधाहरू, सिकाइ सुविधामा यो सिकाइ उपलब्धि अन्तर्निहित हुँदो रहेछ। त्यस कारणले संस्थागत विद्यालयमा सिकाइ सुविधा राम्रा छन्, त्यहाँको सिकाइ उपलब्धि राम्रो छ। सामुदायिक विद्यालयमा सिकाइ सुविधाहरू राम्रा छन्, त्यहाँ चाहिँ तालिम प्राप्त शिक्षकहरू छन्, विषयगत सङ्ख्यात्मक रूपमा पर्याप्त शिक्षकहरू छन्, त्यहाँ विद्यालय भवन राम्रो छ, चाहिँ पर्याप्त खेल मैदान छ, कक्षा कोठा छ, पुस्तकालय छ, प्रयोगशाला छ, त्यहाँ सिकाइ उपलब्धि राम्रो छ। भनेपछि यो प्रकारका विद्यालय र त्यो प्रकारका विद्यालय भन्दा पनि हाम्रो अध्ययनले देखाएको तथ्य के हो त भन्दाखेरि, सिकाइ सुविधामा विद्यार्थीको सिकाइ उपलब्धि अन्तर्निहित रह्यो। त्यसकारणले जहाँ सिकाइ सुविधा राम्रा छन्, चाहे त्यो संस्थागत होस् चाहे सामुदायिक होस्, त्यहाँ सिकाइ उपलब्धि राम्रो छ भनेर हामीले व्याख्या गर्छौँ र हाम्रो अध्ययनको चाहिँ के भनेदेखि इन्डिकेसन पनि त्यही नै हो। सर, यो हजुरले यो कुरा गर्दै गर्दाखेरि सामुदायिकमा तालिमका कुराहरू हुन्छन्, अन्य सुविधाका कुराहरू हुन्छन्, संस्थागतमा त्यो अहिलेको हिसाबले नदेखिँदै गर्दा पनि प्रतिवेदनले त अलिकति राम्रो त संस्थागतलाई देखाइरहेको छ। भनेपछि यहाँनिर चाहिँ कमजोरी कहाँनिर हो? अब यो विषयलाई हामीले फेरि पनि अध्ययनकै बुँदामा, अध्ययनकै प्यारामिटरमा गएर हामीले विश्लेषण गर्ने हो भने, मैले अघि पनि एउटा चिज भनेको थिएँ, सिकाइ सुविधाका पक्ष साझा विषय भयो, जता राम्रो त्यता राम्रो हुने भयो। अर्को पक्ष मैले अघि भनेको थिएँ, विद्यार्थीको अभिभावकको शैक्षिक योग्यता, अभिभावकको या उसको फ्यामिलीको सामाजिक आर्थिक अवस्था पनि सिकाइ उपलब्धि राम्रो बनाउनको लागि या बढी सिकाइ उपलब्धि भएका विद्यार्थीहरूको पारिवारिक पृष्ठभूमि हेर्दाखेरि आर्थिक सामाजिक अवस्था पनि राम्रो देखियो, शैक्षिक अवस्था पनि राम्रो देखियो अभिभावकहरूको, खास गरी पेरेन्ट्सको। भनेपछि अब आर्थिक सामाजिक अवस्था राम्रो भएको फ्यामिली, पेरेन्ट्सको शैक्षिक स्तर राम्रो भएको अवस्था तपाईँ कहाँ पाउनुहुन्छ? त्यहाँ सिकाइ उपलब्धि राम्रो छ। यसमा मैले भन्न परेन। अब अर्को पक्ष, मैले अघि नै भनेको थिएँ, जहाँ हामी विद्यार्थी केन्द्रित शिक्षण गर्छौँ या विद्यार्थीको सन्तुष्टिलाई, विद्यार्थीको सिकाइ सन्तुष्टिलाई ध्यानमा राखेर या केन्द्रमा राखेर शिक्षण गर्छौँ, हाम्रा शिक्षणका शैलीहरू त्यस्ता छन्, हाम्रा शिक्षकका पर्फर्मेन्सहरू त्यतातिर केन्द्रित छन्, शिक्षकका तयारीहरू त्यतातिर केन्द्रित छन्, त्यो विद्यालयमा त्यो विद्यालयका विद्यार्थीहरूको सिकाइ उपलब्धि राम्रो रहेको पाइयो। भनेपछि तपाईँले यो दुईवटा प्यारामिटरमा, अघि मैले भनेको सिकाइ उपलब्धिको सिकाइ सुविधाको प्यारामिटरमा हामीले हेऱ्यौँ भने, तपाईँले भनेको जस्तो जरुर होला कि हामीले स्याम्पल लिएका चाहिँ नमुना छानिएका सामुदायिक संस्थागत विद्यालयहरूमा विद्यार्थी केन्द्रित, विद्यार्थीको सन्तुष्टिलाई केन्द्रित गरेर त्यहाँ शिक्षण शैलीहरू अवलम्बन गरिएको थियो होला, पर्याप्त रूपमा शिक्षकहरूको विषयगत शिक्षकहरूको प्रबन्ध भएको थियो होला, होइन? शिक्षकहरूले के भनेदेखि विद्यार्थीको सिकाइ उपलब्धि बढाउनको लागि लक्ष्य राखेर अध्यापन गर्ने पद्धति स्थापित भएको थियो होला, त्यो विद्यालयमा सिकाइका सुविधाहरू प्रशस्त थियो होला, त्यो विद्यालयका विद्यार्थीहरूको अभिभावकका या फ्यामिलीको
आर्थिक सामाजिक अवस्था राम्रो थियो होला, शैक्षिक अवस्था राम्रो थियो होला, त्यस कारणले त्यहाँको सिकाइ उपलब्धि उच्च भयो होला। सर यो यहाँले भनिरहँदा त यी बुदाहरू जुन हामीले जुन प्यारामिटरको रूपमा राखिरहेछौँ यो हामीले भोलिका दिनमा स्पष्ट रूपमा यही नै आउँछ प्रतिवेदनमा भन्न सक्ने आधारहरू देखिन्छन् यहाँले जसरी भनिरहँदाखेरि। भनेपछि यो प्रतिवेदनमा यति धेरै खर्च गरेर प्रतिवेदन निकालेर एक ठाउँमा थन्काउने मात्रै काम किन गर्नु पर्यो त? भोलिका दिनमा यसको अब साँच्चै हामीले गर्ने चाहिँ के? किनभने जति पनि प्रतिवेदनहरू आए यहाँहरूले नेपाल सरकारलाई यो गर्नुपर्छ भनेर दिएका कुरामा नि धेरै कुराहरू कार्यान्वयन भएको छैनन् भन्ने कुराहरू हामीले देखिआएका छौँ। भनेपछि अब यसको औचित्य के, हामी अगाडि कसरी बढ्छौँ? अब तपाईँले अहिले ज्यादै राम्रो कुरा लिएर आउनुभयो। यो प्रतिवेदन ले सरकारको के आवश्यकता पुरा गर्छ भन्ने विषय तपाईँले ज्यादै राम्रो लिएर आउनु। पहिलो कुरा, यो प्रतिवेदनले तपाईँलाई एउटा देशको सिकाइ उपलब्धिको चित्र दियो जुन जुन ग्रेडमा हामी गर्छौँ, र ग्रेड पनि हामीले चाहिँ के भनेदेखि टर्मिनल ग्रेड्सहरू छानेका छौँ। कक्षा 3, कक्षा 5, कक्षा 8 एउटा लेभलको टर्मिनल ग्रेड हो त्यो, र कक्षा 10, र यिनीहरूले त्यो लेभलको राष्ट्रिय विद्यार्थीको राष्ट्रिय उपलब्धिको स्तर या स्टाटस या स्थिति के रहेछ भनेर हामीले आम विद्यालयहरूलाई या सरकारवाला समुदायलाई प्रष्ट रूपमा हामीले एउटा चित्र देखाइदिन्छौँ, जुन चित्र हामीले यदि यो स्टडी गरेको थिएन भने देखाउन सक्दिनथ्यौँ। र यस्तो चित्र कसैले हेर्न पाउने थिएन, विगतसँग तुलना गर्न पाउने थिएन, अर्को देशसँग तुलना गर्न पाउने थिएन, आफ्नै बालबालिकाको हिजोको र आजको सिकाइ उपलब्धिसँग तुलना गर्न पाउने थिएन, पहिलो कुरा। दोस्रो कुरा, हामीले नेपाल यो ग्रेडहरूमा अथवा विद्यालय स्तरका यी मुख्य टर्मिनल ग्रेड्सहरू हुन् भनेको विद्यालय स्तरमा विद्यार्थीको सिकाइ उपलब्धि कस्तो रहेछ भन्नको लागि अन्तर्राष्ट्रिय समुदायले पाउने आँकडा भनेको यो मात्र आँकडा हो। भनेपछि त्यो आँकडा फर्निस गर्नको लागि पनि हामीलाई यो अध्ययन चाहिएको हो। अब रह्यो कुरा तेस्रो कुरा र ज्यादै महत्त्वपूर्ण कुरा, हामीले यो अध्ययनमा सरकारले गरेको लगानी भनेको यो तथ्य थाहा पाउनलाई मात्रै होइन, हामी कहाँ छौँ भन्ने तथ्य थाहा पाउनु मात्रै होइन कि विद्यार्थीको सिकाइमा हामी कहाँ छौँ र त्यो सिकाइमा प्रभाव पार्ने तत्त्वहरू के हुन्, हामीले यो पत्ता लगाउनको लागि खास गरी यो अध्ययन गरेका हौँ। र अघि पनि मैले संक्षिप्तमा चर्चा गरेँ, योभन्दा अरू प्रशस्त पक्षहरू पनि छन् जसलाई हामीले सविस्तार चर्चा गर्न सक्छौँ कि विद्यार्थीको सिकाइलाई केले प्रभाव पार्दो रहेछ। अभिभावकको पक्ष एउटा रहेछ, विद्यार्थी स्वयंको पक्ष अर्को रहेछ, शिक्षकको पक्ष रहेछ, भौतिक सुविधाका पक्षहरू रहेछन् होइन, चाहिँ के भनेदेखि भाषाको पक्ष रहेछ, अध्ययन अध्यापनको भाषा, घरमा बोलिचालेको उसको मातृभाषा, विद्यार्थीको मातृभाषा लगायतका यावत पक्षहरूको, प्रविधिको पक्ष, टेक्नोलोजीको पक्ष, यी यावत पक्षहरूले विद्यार्थीको सिकाइमा प्रभाव पार्दो रहेछ भन्ने जानकारी हामीलाई भयो भने हामीले नीति निर्धारण गर्दाखेरि कहाँनिर महत्त्व दिनुपर्छ, कहाँनिर प्राथमिकता दिनुपर्छ। जस्तै म तपाईँलाई उदाहरणको लागि एउटा प्रस्तुत गर्न चाहन्छु कि हाम्रो 2072 सालको विनाशकारी भूकम्प पछाडि खास गरी 14 जिल्लामा हाम्रो भूकम्पले धेरैवटा विद्यालयहरू क्षतिग्रस्त गर्यो र 14वटा जिल्लामा सरकारको चाहिँ के भनेदेखि केन्द्रीकृत रूपमा खास गरी विद्यालय भवनहरूको पुनर्निर्माणको लागि चाहिँ के भने लगानी पनि रह्यो र अहिले 14वटा जिल्लामा हाम्रा विद्यालयहरू तपाईँले हेर्न जानुभयो भने असाध्यै आकर्षक विद्यालय भवनहरू त्यहाँ बनेका छन् र ती विद्यालय भवनहरूमा चाहिँ गयौँ र ती विद्यालय भवनहरूको कारणबाट विद्यालयको शैक्षिक गतिविधिमा के परिवर्तन आयो भन्ने पनि हामीले अध्ययन गरेका छौँ। त्यसरी हेर्दाखेरि के भयो त भन्दाखेरि त्यो भौतिक सुविधाले विद्यार्थीको सङ्ख्या सामुदायिक विद्यालयमा सङ्ख्या वृद्धि गर्नको लागि, विद्यार्थीको के अरे शिक्षण सिकाइको गुणस्तर अभिवृद्धि गर्नको लागि, विद्यार्थीको सन्तुष्टि अभिवृद्धि गर्नको लागि, हेर्नुहोस् है, शिक्षकको उत्प्रेरणा अभिवृद्धि गर्नको लागि, सामुदायिक विद्यालयप्रतिको भरोसा बढाउनको लागि त्यसको सकारात्मक भूमिका हामीले हाम्रो अध्ययनबाट देखाएका छौँ। भनेपछि म यहाँनिर गएँ कि अब यदि त्यो हो भनेपछि अब हामीले ध्यान दिनुपर्ने कुरा के रहेछ र अध्ययनले पनि हामीलाई यही कुरा कन्फर्म गरिराखेको छ भनेदेखि अब बाँकी जिल्लाहरूमा पनि सरकारले सम्भवतः नीति निर्धारण गर्दाखेरि, बजेट तर्जुमा गर्दाखेरि भौतिक सुविधा या विद्यालयको सिकाइ सुविधा अभिवृद्धि गर्नको लागि, सिकाइका अवसरहरू अभिवृद्धि गर्नको लागि, वैकल्पिक सिकाइका सुविधाहरू अभिवृद्धि गर्नको लागि लगानी गर्नुपर्ने रहेछ भन्ने एउटा इन्डिकेसन यो अध्ययनबाट पायो। यदि हामीले यो अध्ययन गरेका थिएनौँ भने हामी परम्परागत रूपमा एकाङ्की रूपमा एकतिर मात्रै हाम्रो लगानी केन्द्रित हुन्थ्यो, जसले नतिजा दिँदैनथ्यो। त्यसकारण यस्ता तमाम पक्षहरू छन् जसलाई यो अध्ययन हुनको लागि
औचित्य पुष्टि गर्न सकिन्छ। सर, यो यहाँले भन्दै गर्दाखेरि शिक्षक भन्ने कुरा र यो सिकाइमा ठुलो प्रभाव पार्ने एउटा तत्त्वमध्ये भनेर यहाँले धेरै जोड तोडका साथ भनिरहनु हुँदाखेरि यो जस्तो विद्यार्थी सिकाइ उपलब्धि र हामीहरूको शिक्षकहरूको जुन कार्य सम्पादन मूल्याङ्कन छ यसलाई चाहिँ कसरी जोड्न सकेला? यहाँले यसमा केही ध्यान दिनु भएको छ? कसरी हेर्नु भएको छ यो विषयलाई? अब हामीले यो अध्ययन अहिले सार्वजनिक गरेको भनेको हामीले तपाईँहरू जस्तो मिडियाकर्मी मार्फत आम सरोकार राख्ने समुदायलाई सार्वजनिक गरेको र समुदायलाई हामीले यो सजग गराएको कि तपाईँ शिक्षक साथीहरू विद्यार्थीको सन्तुष्टिलाई केन्द्रित गरेर या स्टुडेन्ट सेटिस्फ्याक्सनलाई चाहिँ के भन्दा ध्यान दिएर शिक्षण गर्न सकेनौँ भने उपलब्धि घट्दो रहेछ भनेर हामीले शिक्षकलाई इन्फर्म गर्दैछौँ, विद्यालयको प्रधानाध्यापकलाई इन्फर्म गर्दैछौँ यो अहिलेको सार्वजनिकरणको माध्यमबाट कि विद्यालयमा यी सिकाइ सुविधाहरूको प्रबन्ध गर्न सकेनौँ भने सिकाइ उपलब्धि बढाउन सक्ने रहेछौँ भनेको के त भन्दा हामी शिक्षकलाई पनि इन्फर्म गर्दैछौँ हामी यस्तो अवस्थामा छौँ है, सन्तोषजनक अवस्था छैन, आम पब्लिकले यसलाई सन्तुष्टि मानेको छैन, हाम्रो उपलब्धिलाई हामी क्षेत्रीय स्तरमा पनि हामी चाहिँ के भने सँगसँगै जान सकेको छैनौँ, हामी चाहिँ के भनेदेखि त्योभन्दा अन्तर्राष्ट्रिय स्तरमा गयो भने त अझ सिकाइ उपलब्धिहरूको स्टाटस माथि छ भनेपछि त्योसँग त हामी प्रतिस्पर्धा गर्न सकेकै छैनौँ। यहाँ हाम्रो वरिपरिका देशहरूसँग पनि हामी प्रतिस्पर्धा गर्नलाई हामीलाई गाह्रो भइराखेको छ भन्ने चित्र शिक्षकले पनि यो चित्र उहाँहरूको लागि पनि हामी इन्फर्म गर्दैछौँ, विद्यार्थीलाई यो कुरा इन्फर्म गर्दैछौँ। स्टुडेन्ट सक्रिय नभइकन सिकाइ उपलब्धि बढ्ने रहेनछ है भनेर हामी दर्शाइराखेका छौँ भनेदेखि यतापट्टि अब सरकार पक्ष शिक्षा मन्त्रालय जो नीति निर्धारणको पक्ष चाहिँ के भनेदेखि सरकारका विभिन्न अङ्गहरू जहाँ चाहिँ के भने अब हामीले नीति निर्धारण गर्दाखेरि यो पक्षलाई हामीले के भनेदेखि ध्यान दिएर नीति निर्माण गर्नुपर्ने रहेछ भन्ने पक्षलाई पनि हामीले चाहिँ के भन्दा इन्फर्म गर्दैछौँ। हामी पाठ्यक्रम विकास केन्द्रलाई इन्फर्म गर्दैछौँ कि अब विद्यार्थीहरूको लागि पाठ्यक्रम सान्दर्भिक भएन भने, पर्याप्त पाठ्यपुस्तकहरू भएन, अघि सिकाइ सुविधा मैले जो भने पर्याप्त पाठ्यपुस्तकहरू भएन भने, पर्याप्त सिकाइ सन्दर्भ सामग्रीहरू भएनन् भने, पर्याप्त सिकाइका प्रविधिहरू उपलब्ध गराउन सकेनौँ विद्यालयमा या प्रबन्ध गर्न सकेनौँ भने सिकाइ उपलब्धि वृद्धि हुँदो रहन्छ, त्यो सिकाइ उपलब्धि स्थिर रहन्छ या घट्छ भन्ने कुरा पुष्टि गऱ्यौँ भनेर पाठ्यक्रम विकास केन्द्रलाई पनि हामीले जानकारी गराउँ। हामीले परीक्षा नियन्त्रण कार्यालयलाई पनि जानकारी गराउँ यसबाट कि यो स्ट्यान्डर्डाइज टेस्ट हो, यो चाहिँ के भनेदेखि हामीले गरेको यो विभिन्न लेभलमा यसलाई परीक्षण गरेर चाहिँ के भनेदेखि यो चाहिँ फाइनल गरिएका टेस्टहरू हामी उपयोग गर्छौँ र यी टेस्टहरू विभिन्न लेभलका लेभल 1 देखि लेभल 6 सम्मको लेभलका टेस्टहरू हामीले निर्माण गरेका छौँ। अत्यन्तै वैज्ञानिक पद्धति अवलम्बन गरेर बनाइएका टेस्टहरूमा आधारित एसेसमेन्ट हो या टेस्ट हो, यो परीक्षण हो भन्दाखेरि परीक्षा नियन्त्रण कार्यालयलाई हामीले के इन्फर्म गर्दैछौँ भन्दाखेरि तपाईँका दैनिक परीक्षाहरूमा का प्रश्न निर्माणका पद्धतिहरूलाई स्ट्यान्डर्डाइज गर्नुहोस्। तपाईँले स्ट्यान्डर्डाइज गर्नुभयो भने अहिले एसएलसीमा मैले अघि तपाईँलाई बताएँ कि एसएलसीको प्राप्ताङ्क विश्लेषण गर्दाखेरि एउटा चित्र आइराखेको छ या यो चित्र माथि छ र हामीले राष्ट्रिय उपलब्धि परीक्षण यत्रो ठुलो जनसङ्ख्यामा प्रतिनिधिमूलक रूपमा यो परीक्षण गर्दाखेरि यसको चाहिँ सिकाइ उपलब्धिको स्तर हामी त्योभन्दा कम पाइराखेका छौँ भनेको के त भन्दाखेरि यो स्ट्यान्डर्डाइज टेस्टसँग हाम्रो परीक्षा पद्धतिलाई चाहिँ के भनेदेखि अनुकूल बनाउन या यस्तै स्ट्यान्डर्डाइज परीक्षा पद्धति बनाउन पर्ने रहेछ, हाम्रा रेगुलर एक्जामिनेसन सिस्टमहरूलाई स्ट्यान्डर्डाइज गर्नुपर्ने रहेछ भन्ने पनि हामी इन्फर्म गर्दैछौँ। भनेपछि हामी आम यस्ता चाहिँ यो शिक्षाको सेवा प्रवाहमा सक्रिय रहने एजेन्सीहरूलाई, नीति निर्धारणमा रहने नीति निर्माताहरूलाई र यतापट्टि तपाईँको चाहिँ हाम्रो स्टुडेन्टहरूलाई, अभिभावकलाई, शिक्षकहरूलाई यही प्रतिवेदन मार्फत यो चाहिँ प्रतिवेदनले देखाएका औल्याएका तथ्यहरू हामी इन्फर्म गर्दैछौँ। जुन तथ्यले घोच्न पर्ने तथ्यले घोचोस्, उत्साह दिनुपर्ने तथ्यले उत्साह दियोस्, गौरव गर्नुपर्ने तथ्यमा गौरव गर्न सकियोस् हाम्रा उपलब्धिहरूप्रति। यो उपलब्धि पनि गौरव गर्न योग्य उपलब्धि हो नि, यसमाथि पनि गौरव गर्न पर्यो र आगामी अब हामीले समाजले अपेक्षा गरेको जस्तो उपलब्धि हासिल गर्नको लागि पनि क्रियाशील रहनु पर्यो। त्यस कारणले यिनी तथ्यहरूलाई हामीले विभिन्न ढङ्गले उपयोग गर्ने जसको परिणाम विद्यार्थीको सिकाइ उपलब्धिमा प्रतिबिम्बित होस्।
सर यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद र भन्दै गर्दाखेरि यहाँले गर्नुपर्ने काम धेरै छ भनेर यहाँले भनिसक्नु भएको पनि छ यहाँलाई हार्दिक शुभकामना थ्याङ्क यू सो मच फर कमिङ टु द शो धेरै धन्यवाद तपाईँहरूलाई पनि दर्शकवृन्द सो हामी एडुटक यो एउटा विशेष कार्यक्रममा थियौँ र वी टक्ड अबाउट हामीहरूले उहाँसँग बसेर विभिन्न चर्चा परिचर्चाहरू गऱ्यौँ नै सो अर्को कार्यक्रमसम्मको लागि म लगायत मेरो युनिटलाई बिदा दिनुहोस् नमस्कार